नमस्कार, आज हामीले एउटा न्यूज लिएर आएका छौँ। लोक सेवा आयोग तयारी गरिरहनु भएका मित्रहरूका लागि एउटा न्यूज रहेको छ। अस्थायी दरबन्दी खुल्ला गरिएको छ है। त्यस्तै गरी जम्मा 1681 अस्थायी दरबन्दी खुलेको जानकारी गराउँदछौँ। हामीले सूचनाहरू लिएर आएका छौँ। हामी लाग्छ उक्त सूचनातर्फ कुन क्षेत्रका लागि कति कति विज्ञापन भएको छ। हामी लाग्छ उक्त विज्ञापनतर्फ लोक सेवा आयोगको विज्ञापन बन्द गरेर एकै दिनमा 1681 अस्थायी दरबन्दी सिर्जना गरिएको छ। सङ्घ प्रदेश स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन संरक्षण गर्न विज्ञापन गरिएको हो। एकै दिनमा 1681 अस्थायी दरबन्दी सिर्जना गरिएको छ, जसमध्ये कृषि पशु विकास मन्त्रालय अन्तर्गत 229 र कानुन न्याय संसदीय मामिला अन्तर्गत 377, जलस्रोत मन्त्रालय अन्तर्गत 337 र खानेपानी मन्त्रालय अन्तर्गत 223 अस्थायी दरबन्दी प्राविधिक सहायक प्रास स्थानीय तह 5 पदको विज्ञापन अस्थायी विज्ञापन गरिएको छ। धेरै मित्रहरूले प्राविधिक सहायक प्रास शिक्षक सेवा आयोगको हो कि भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो। एकदमै प्राविधिक सहायक प्रास शिक्षा सेवा तर्फको खुलेको छैन। यहाँ पशु विकासमा 239, सङ्घीय न्याय तथा संसदीय मामिला अन्तर्गत 44, भौतिक पूर्वाधार यातायात मन्त्रालय अन्तर्गत 377, जलस्रोत मन्त्रालय अन्तर्गत 337 र खानेपानी मन्त्रालय अन्तर्गत मात्रै 223 अस्थायी दरबन्दी प्राविधिक सहायक खुलेको हो। शिक्षा सेवा अन्तर्गत कुनै पनि नगरपालिका र गाउँपालिकामा चाहिँ विज्ञापन गरिएको छैन अस्थायी। र प्रास दिने मित्रहरूका लागि एकदमै खुसीको खबर छ, किनभने प्रासको इक्जाम हुन्छ र प्रासको पुनः अर्कोचोटि चाहिँ स्थानीय तहको चाहिँ प्रास दरबन्दी खुल्नेछ भन्दै आजको यो छोटो तपाईँलाई एकदमै लाभदायक यो सूचनाबाट छुट्टिन्छौँ। हवस् त, नमस्ते।